حيات. diachannel.com यो कार्यक्रमको विषयमा लाइन भइरहेको विषयमा र यो कार्यक्रम कसरी यहाँसम्म आइपुग्यो भन्ने विषयमा थोरै मन्तव्य राख्ने गराउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु आदरणीयलाई छ वर्षको हुँदा अब गरिबको घरमा जहिले बुवा आमाले दाउरा घाँस गर्ने काम लगाइरहने राति राम्रै सुतेको बिहान आँखा छैन आँखा नभएपछि बिहान उठ्दाखेरि एक तरिकाले त खुसी पो लागेन मेरो आमा बाउले त अब कमसेकम मलाई घाँस दाउरा त गर्न दिँदैन घरमा त बस्न पाएँ भने खुसी लाग्यो यो शब्दले जब मलाई छोयो एकदमै गाह्रो भयो अनि म त्यो दिन ड्युटी गइनँ बिहान के गर्न सकिन्छ त भनेर सोचिरहेँ आफू पनि त्यत्रो ठुलो लागत भएको मान्छे परिनँ तर के सोचेँ भन्दा हङकङले विश्वमा नेपालीहरू धेरै छरिरहनु भएको छ तर हङकङ भनेको यस्तो विशिष्ट हृदय भएको व्यक्तित्व हुनुहुन्छ मानुभावहरू हुनुहुन्छ उहाँहरूले सहयोग गर्ने भनेपछि जुनसुकै कुरालाई पनि सहयोग गर्नुहुन्छ जस्तो भूकम्प देशमा गयो यो तपाईँहरूलाई यहाँ धेरै कुरा थाहा हुँदैन होला तर हामीलाई यतिखेर भोजपुर जिल्लामा कसलाई किडनीको बिरामी छ कसलाई बिजोग भएको छ भन्ने कुरा चाहिँ हामी हङकङ बसेर थाहा पाउँछौँ त्यो कुराहरू सबै हामीलाई आउँछ र हामीले सहयोग गरेका छौँ हामीले खेलकुद क्षेत्रमा सहयोग गरेका छौँ तपाईँले रङ्गशाला हामीले बनाउँदैछौँ 10 लाखमा चाहिँ रङ्गशालाहरू बनाइदिनु पोखरा रङ्गशालामा टेनिसको बनाउँदैछौँ दोर्जादाई जानुभएको थियो दोर्जादाईसँग राम्रो कुराकानीहरू भयो यसरी मैले यहाँ आएर तपाईँहरू सबैले भेट्न पाउँदा हेर्न पाउनुको मेन उद्देश्य भनेको चाहिँ मेरो कुनै पनि यसमा त्यस्तो ठुलो योगदान पनि होइन मैले फेसबुकबाट हुनु त नेपाललाई सहयोग मेरो फेसबुकबाट मात्र मैले 1 करोडभन्दा बढी उठाएर पठाइसकेँ होला मेरो साथी यहाँनिर गणेश पराजुली पनि म देखिरहेको छु हामी हङकङमा सँगै काम पनि गरियो त्यो दुःख गर्दा गर्दै पनि त्यो पीडा हुँदा हुँदै पनि आखिरी अन्तिममा नेपाल रहेछ नेपाली रहेछ हामी जोडिएको त्यही ठाउँ रहेछ त्यही भूगोल रहेछ 100 जना मान्छेमा 10 जना धनी भएर तपाईँ बस्नुभयो 90 जनाले खान पाएन भने के हुन्छ त्यहाँ आतङ्क फैलिन्छ हाहाकार हुन्छ सबै नेपालीहरू चाहिँ समान रूपले अगाडि अवसर भएन भने त्यस्तो राम्रो कला छ यो बहिनीको अहिले उहाँले गाउनु नै हुन्छ होला मेरो उद्देश्य भनेको एक दिन यी भाइ बहिनीहरूले संसार देखुन् र संसारमा नेपाली गायन भनेको चाहिँ चिनाउन् भन्ने नै मेरो उद्देश्य हो पानीलाई चिसो अनि तरल नठान्नु पानीलाई सरल अनि नरम नमान्नु गहिराईसम्म छानी हेर पानीभित्र पनि आगो बलिरहेको हुन्छ अब सक्षम सक्षम जो हुन् त्यसमा सङ्गीत चाहिँ उसलाई एउटा त नि सङ्गीत सरस्वती उसको गलामा छ उसको त नि सृजनामा छ भने त्यसलाई समुचित बासकोटाले टपक्क टिप्ने बानी त नि कहिले पनि गाएको छ अझ पनि मेरो जीवनको लामो यात्रामा मैले देश विदेशमा जहाँ पनि पुगेँ धेरै देश घुमेको छु धेरै देश घुमेँ धेरै देशमा पुगेँ धेरै नेपालीको माझमा पुगेको छु दान दिन नेपालीहरू जहाँ पनि भेटेको पनि छु एउटा कुरा गर्नुहोस् त त्यो सहयोग गर्दाखेरि मैले सहयोग गरेँ भनेर मात्रै नगर्नुहोस् छातीमा हात राखेर यिनीहरू पक्का कलाकार बनाउनु र माथि पुगुन् भनेर गर्नुहोस् अनि मात्रै सहयोग हुन्छ त्यो पैसाको सम्झिनु सहयोग हुन्छ र मैले पनि एउटा दृढ संकल्प के गरेको छु भने अब मेरो जीवनमा मैले यस्तै कला यस्तै हाम्रो चाहिँ हामी अब म त अपाङ्ग भन्दिनँ मेरो भाषामा त्यो भन्दिनँ मान्छे भन्छु म जुन मान्छेलाई अशक्त हुनुहुन्छ शक्त हुनु नशक्त हुनुहुन्छ उहाँहरूलाई माया गर्नुपर्छ हामीले र उहाँहरूलाई उहाँहरू जस्तैबाट मैले कलाकार बजाउने वाद्यवादक कलाकार गाई खोजिरहेको छु मैले भर्खर बजेसँग कुरा गरेँ मेरो एउटा प्लान छ प्रोग्राम छ र म ठुलो प्रोग्राम गर्दै पनि छु देशमा मात्रै अन्तर्राष्ट्रिय क्षेत्रमा लाने छु त्यो कुरा म यसलाई व्यक्त गर्न चाहन्छु र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट पनि यस्ता भाइ बहिनीको कुनै कार्यक्रम कुनै ठाउँमा सहयोग गर्नु पऱ्यो भने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र अलवेज हामी नेपाली सङ्गीतलाई माया गर्छौँ नेपाली सङ्गीत नाट्य नृत्यको विधामा कोही पनि यस्ता व्यक्तित्व हुनुहुन्छ भने त्यसलाई हामीले माथि ल्याउँ